नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रदेश तीनले दुई वर्षपछि आफ्नो नाम र स्थायी राजधानी पाएको छ। सत्तारूढ र प्रमुख प्रतिपक्ष सहितका दलहरूले संयुक्त रूपमा पेश गरेको प्रस्ताव प्रदेश सभाले पारित गर्यो। अब प्रदेश तीन भन्नुपर्ने छैन, बागमती प्रदेश र स्थानीय राजधानी हेटौडा नै हुने भएको छ। प्रदेश सभामुखले प्रमाणीकरण गरेपछि यो नाम र राजधानी कायम हुन्छ। बल्ल बल्ल नाम जुराउन सफल प्रदेश तीनका सांसदहरूलाई बधाई। यता संघीय संसदको किचलो भने उस्तै छ, एक रत्ती सुधार हुन सकेको छैन। सभामुख आफैले पाउनुपर्ने दावी गर्दै आएको सत्तारूढ दल नेकपाले उम्मेद्वारको नाम टुङ्ग्याउन नसक्दा प्रतिनिधि सभाको बैठक नै सर्दै आएको छ। त्यसैले होला प्रमुख प्रतिपक्ष दल कङ्ग्रेसले प्रतिनिधि सभा बन्धक बनाइएको आरोप लगाइएको छ। अर्कोतिर सभामुख शिवमाया तुम्बाहाम्फे पनि नाम टुङ्ग्याउनु अनि मात्र राजीनामा बारे सोच्छु भन्दै आएकी छन्। हामीसँग यी बाहेक पृथ्वी जयन्तीको न्युज पनि छ, यो सँगै सकारात्मक न्युज पनि लिएर आएका छौँ। चीनसँगको पारभोन सन्धि कार्यान्वयनमा आएको छ। अब चीनका चारवटा सामुद्रिक र तीनवटा सुक्खा बन्दरगाह नेपालले उपयोग गर्न पाउनेछ। यी बाहेक स्पोर्ट्स र इन्टरनेसनल न्युज पनि छन्। त्यसअघि प्राइम टाइम न्युजका हेडलाइन्स। प्रदेश तीनको नाम बागमती र स्थायी राजधानी हेटौडा तोकियो, दुवै प्रस्ताव बहुमतले पारित। प्रदेश नम्बर तीनको नामकरण बागमती कायम गरियोस् भन्ने प्रस्ताव प्रदेश सभाको द्वितीय बहुमतले। सभामुख टुङ्गो नलाग्दा प्रतिनिधि सभाको बैठक पूर्ण सारियो, संसद स्थगित गरेकोमा कङ्ग्रेसको असन्तुष्टि, तत्काल राजीनामा नदिने उपसभामुख तुम्बाहाम्फेको अडान। नेपाल चीन पारवाहन सन्धि कार्यान्वयनमा चीनका सातवटा बन्दरगाह गर्न सक्ने, भारतको जलमार्ग प्रयोग गर्ने गरी नयाँ सन्धि पनि गरिँदै। सिन्धुली मकवानपुर जोड्ने पुल निर्माण अलपत्र, ठेकेदार कम्पनीले लापरवाही गरेको भन्दै स्थानीय प्रतिनिधिले गरे विरोध। र होङवाङजी न्यू डायमन्ड राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि एफएफलाई विजेता एफएफले पायो 4,00,000 नगद सहित पुरस्कार। हामी निरन्तर न्युजमा छौँ। प्रदेश तीनको स्थायी राजधानी हेटौडा र नाम बागमती कायम भएको छ। आज बिहान प्रदेश नम्बर तीनको प्रदेश सभा बैठकले दुई तिहाई मतका साथ स्थायी राजधानी हेटौडा नै कायम गर्ने प्रस्ताव पास गरेको हो। राजधानी हेटौडा राख्ने प्रस्तावको पक्षमा भएको मतदानमा 105 सांसदले मतदान गरेका थिए। तीन सांसदले भने हेटौडा स्थायी राजधानी बनाउन नहुने पक्षमा मत दिएका थिए। मतपरिणामको जानकारी दिँदै सभामुख सानु श्रेष्ठले प्रदेश तीनको राजधानी हेटौडा कायम भएको घोषणा गर्नुभयो। मान्य सदस्यहरू, प्रदेश नम्बर तीनको राजधानी मकनपुर जिल्लाको हेटौडा टोकियोस् भन्ने प्रस्तावको पक्षमा 105 मत परेकोले उक्त प्रस्तावको पक्षमा प्रदेश सभामा तत्काल कायम रहेको सदस्य सङ्ख्याको द्वितीय बहुमत भएकोले प्रदेश नम्बर तीनको राजधानी मकनपुर जिल्लाको हेटौडा टोकियोस् भन्ने प्रस्ताव प्रदेश सभाको द्वितीय बहुमतले पारित भएको घोषणा गर्दछु। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयले यसअघि नाम र राजधानीबारे निर्णय गरेको थियो। उता प्रदेशको नाम बागमती राख्न सहमत भएको विवेकशील साझा पार्टीले भने स्थायी राजधानी काभ्रेको धुलिकेल राख्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। यस्तै प्रदेश सभाको दोस्रो बैठकले प्रदेशको नाम बागमती राख्ने प्रस्ताव पारित गरेको छ। बैठकमा उपस्थित 108 सदस्यले बागमती राख्ने प्रस्तावमा मतदान गरेसँगै बहुमतले राजधानी र नाम टुङ्गिएको छ। मतपरिणामको जानकारी दिँदै सभामुख श्रेष्ठले प्रदेश तीनको नाम बागमती कायम भएको घोषणा गर्नुभयो। मान्य सदस्यहरू, प्रदेश नम्बर तीनको नामकरण बागमती कायम गरियोस् भन्ने प्रस्तावको पक्षमा 108 मत परेकोले उक्त प्रस्तावको पक्षमा प्रदेश सभाको सम्पूर्ण सदस्य सङ्ख्याको द्वितीय बहुमत भएकोले प्रदेश नम्बर तीनको नामकरण
बागमती कायम गरियोस् भन्ने प्रस्ताव प्रदेश सभाको द्वितीय बहुमतले पारित भएको घोषणा गर्दछु। यो सँगै प्रदेशको राजधानी र नाम टुङ्ग्याउने प्रदेशको संख्या 4 पुगेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपामा सभामुखमा कुरा नमिलेपछि प्रतिनिधि सभा बैठक फेरि पनि स्थगित भएको छ। सहमतिको प्रयासमा प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहानैदेखि शीर्ष नेताहरूबीच छलफल भए पनि सहमति नजुड्दा बैठक 8 दिनका लागि स्थगित गरिएको हो। नेकपामा उपसभामुख तुम्बा हाम्फेलाई राजीनामा गराउने प्रयास भइरहे पनि तुम्बा हाम्फे सभामुखको उम्मेद्वार तय नभई राजीनामा नगर्ने बताउँदै आउनु भएको छ। यसअघि शनिबार बसेको नेकपा सचिवालयको बैठकले उपसभामुख तुम्बा हाम्फेलाई पदबाट राजीनामा दिन र सभामुख निर्वाचनको बाटो खोल्न भनेको थियो। उपसभामुखको अडान र सभामुखको उम्मेद्वार तय गर्न अध्यक्षको सकसका कारण 23 दिनदेखि प्रतिनिधि सभाको बैठक अवरुद्ध छ। पुस 4 गते प्रतिनिधि सभाको पहिलो बैठक बसेको थियो। त्यसपछि 11 गतेलाई राखिएको बैठक बस्दै नबसी 16 गतेसम्मलाई स्थगित भएको थियो। 16 गतेको बैठक पनि सूचना टाँसेर स्थगित गर्दै पुस 27 गतेलाई पुर्याइएको थियो। योसँगै हिउँदे अधिवेशनको एक महिना सभामुख चयनका नाममा बिना कुनै बैठक खेर गएको छ। सभामुख निर्वाचनको विषयले निकास पाउन नसक्दा यति बेला प्रतिनिधि सभाको बैठक बस्न सकेको छैन। उपसभामुख शिवमाया तुम्बा हाम्फेले राजीनामा नदिँदा प्रतिनिधि सभा बैठक अनिर्णयको बन्दी बनेको नेकपा नेताहरूले नै आरोप लगाउन थालेका छन्। तर उपसभामुख तुम्बा हाम्फे आरोप पुष्टि गर्न चुनौती दिनुहुन्छ। नेकपाले सभामुखका लागि उम्मेद्वार तय नगर्दा आफ्नो राजीनामा पर धकेलिएको उहाँको भनाइ छ। तुम्बा हाम्फेसँग टिभी जर्नलिस्ट अङ्गराज नेउपानेले गरेको संक्षिप्त कुराकानी। सभामुख छनौटमा यहाँको कारणले गर्दाखेरि पनि केही समस्या सिर्जना भयो भनेर नेकपाका नेताहरूले भनिरहनु भएको छ। होइन, केही बेर अगाडि उहाँहरूसँग कुरा गर्दाखेरि यहाँका कारणले अनिर्णयको बन्दी हुनु पर्यो भनेको छ। वास्तविकता हो त्यो नेकपाको जुन नेताहरू हुनुहुन्छ उहाँले जुन खालले अब उपसभामुखको कारणले गर्दाखेरि यस्तो अप्ठ्यारो भयो भनेर जुन उहाँले भन्नुभएको छ, जसले यस्तो खालको प्रश्न सिर्जना गरेको छ यस्तो अप्ठ्यारो भयो भन्नुभएको छ उहाँले पुष्टि गर्नुपर्छ। यो कारणले गर्दा यस्तो भने यो यसको पुष्टि गर्नको लागि त्यही जसले बोल्नुभयो उसैलाई सोद्धाखेरि उपयुक्त हुन्छ। उपसभामुखबाट राजीनामा नदिँदा त पक्कै पनि सभामुख पदमा नेकपाले उम्मेदवार उठाउनु पाउने छैन संवैधानिक व्यवस्था अनुसार। उपसभामुखले राजीनामा नदिएको कारण यी सबै समस्या सिर्जना भयो भन्ने होइन। उपसभामुखले किन राजीनामा नदिइरहेको छ, किन यस्तो अवस्था सिर्जना भयो भन्ने कुरा चाहिँ बुझ्नु जरुरी पर्छ। कसरी पर्छ भने जस्तै अहिले यो बैठक यो हिउँदे अधिवेशन प्रारम्भ भएको करिब आज 27 गते आइसक्यो, 4 गतेबाट प्रारम्भ भएको थियो तर अहिलेसम्म हामीले त्यसलाई अझ सुचारु गर्न सकेका छैनौँ। र यदि त्यति बेला 4 गते जुन सुरु भयो त्योभन्दा 4 गतेभन्दा अगाडि दल जुन दल चाहिँ प्रतिनिधि सभामा बहुमतमा छ त्यो बहुमत हुने दलले आफ्नो सभामुखको दाबी गर्दा उसले उम्मेदवार छनौट गरिदिएको भए यस्तो समस्या हुने थिएन। र अहिलेसम्म पनि त्यो दलले आफ्नो उम्मेदवार तय गरेको छैन। तय नगरिसके पछाडि हामीले निर्वाचन प्रक्रिया अगाडि बढाएर के हुन्छ त? उम्मेदवार दिन सक्दैन, उसले उम्मेदवार दिँदैन। अब मैले यसो भनिरहँदाखेरि अब उपसभामुखले राजीनामा नदिएर अड्कियो भन्ने कुरा त्यो गलत हो। प्रतिनिधि सभालाई नेतृत्वविहीन बनाउनु हुँदैन भन्ने मेरो दायित्व, मेरो बुझाइ हो र संविधानलाई मैले कार्यान्वयन गर्दाखेरि प्रतिनिधि सभालाई नेतृत्वविहीन बनाउनु हुँदैन। यही आधारमा मैले आजसम्म राजीनामा दिएको अवस्था छैन र यो नेतृत्वविहीन बनाउने अवस्थाको सिर्जना मैले गर्दिनँ। त्यसैले मैले अहिलेसम्म राजीनामा नदिएको र एउटा संस्थाको प्रमुखको हैसियत अर्थात् सभामुख नभइसके पछाडि उपसभामुख यो प्रतिनिधि सभाको पदीय हैसियतले प्रमुख हो, नेतृत्व पङ्क्तिमा नेतृत्व तहमा बसेको व्यक्ति हो, जसको कारणले गर्दा प्रतिनिधि सभालाई रिक्त बनाउनु हुँदैन र अहिले पनि त्यही भन्दैछु। र जबसम्म सम्बन्धित दलले जो बहुमतवाला दल छ त्यो दलले आफ्नो सभामुख पदको उम्मेदवार निर्कुल नगरेसम्म अथवा नतोकेसम्म अथवा निष्कर्षमा त्यो कुनै एउटा उम्मेदवार नउठाएसम्म अगाडि मैले यसो गरेँ भनेर निर्णय नगरेसम्म मैले पदबाट राजीनामा दिएर प्रतिनिधि सभालाई रिक्त बनाउँदिनँ। दलले उम्मेदवार छनौट गरेको दिन यहाँले राजीनामा दिनुहुन्छ? दलले उम्मेदवार छनौट गरिसके पछाडि यहाँ प्रतिनिधि सभाको बैठक प्रारम्भ हुने बखत र हाम्रो निर्वाचन जुन कार्यसूची हुन्छ त्यसलाई प्रारम्भ गर्न पूर्व मात्रै मैले राजीनामा गर्छु र त्यति बेला प्रतिनिधि सभा एकदम छोटो समय मात्रै रिक्त हुन्छ, जसको कारणले गर्दाखेरि
आम नेपाली जनताले जुन अपेक्षा गरेको र प्रतिनिधि सभालाई नेतृत्व प्रदान गरिरहेको व्यक्ति, त्यो हैसियतमा बसेको व्यक्तिले यो काम गर्दाखेरि जनताहरूलाई पनि सहज हुन्छ, उहाँहरूलाई पनि हाम्रो नेतृत्व पङ्क्ति अथवा प्रतिनिधि सभालाई नेतृत्व गर्ने व्यक्तिले राम्रै काम गरेछ भन्ने अब पछाडि चाहिँ पुष्टि हुन्छ। हामी निरन्तर न्युजमा छौँ। नेपालले चीनका 7 बन्दरगाह प्रयोग गर्न सक्ने भएको छ। नेपाल र चीन बीच भएको पारवहन सम्झौता कार्यान्वयनमा आएसँगै 7 बन्दरगाह प्रयोग गर्न बाटो खुलेको हो। नेपालले तियानजिङ, लियनयुगा, सेन्जेन तथा झान्जियाङ गरी 4 सामुद्रिक बन्दरगाह र लन्झाउ, लासा र सिगात्से गरी 3 सुक्खा बन्दरगाह प्रयोग गर्न पाउनेछ। जनवरी 1 पारवहन सम्झौता कार्यान्वयनमा आएको उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले जानकारी दिएको छ। 4 सामुद्रिक बन्दरगाहहरू एउटा त्यान्जिन, सेन्जेन, ल्यानयुङग्याङ र झ्यान्छ्याङ गरेर 4 सामुद्रिक बन्दरगाह र 3 सुखा बन्दरगाहहरू लन्झाउ, लासा र सिगात्से। चीनतर्फका 6 नाकाहरू प्रयोग गर्ने सहमति पनि भएको छ। रसुवा र तातोपानी बाहेक हुम्लाको यारी, सङ्ख्वासभाको किमाथानका, मुस्तानको नेचुङ कोरला र ताप्लेजुङको ओलाङ चुङ्गोला गरी 6 नाका व्यापारका लागि नेपालले प्रयोग गर्न सक्नेछ। यता भारतसँग भएको पारवहन सम्बन्धी सन्धि पनि तत्कालका लागि नवीकरण भएको छ। भारतको आन्तरिक जलमार्ग प्रयोग गरेर आयात निर्यात गर्न सक्ने गरी नयाँ सन्धि गर्ने सरकारको तयारी रहेको छ। नयाँ सन्धि भएपछि नेपाली ध्वजावाहक पानी जहाज भारतीय आन्तरिक जलमार्गमा सञ्चालन गर्न पनि बाटो खुल्नेछ। भारतसँगको रेलवे सम्झौताको म्याद पनि 5 लागि थप भएको छ। द्विपक्षीय व्यापारका लागि किमाथाङका, नेचुङ भनेको कोराला र ओलाङचुङ्गोला गरी 6 नाका प्रयोग गर्न सकिने भनेर सहमति भएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा नेपालको व्यापार घाटामा पनि कमी आएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो वर्षको पहिलो 5 6% भन्दा बढीले व्यापार घाटामा कमी आएको हो। 298 जन्म जयन्तीको अवसरमा आज आइतबार नेपाल एकीकरण गर्ने राजा पृथ्वीनारायण शाहको स्मरण गरियो। राष्ट्रपति, प्रधानमन्त्रीदेखि नागरिकसम्मले शाहको योगदान स्मरण गरे। सरकारले औपचारिक कार्यक्रम नराखे पनि नागरिक स्तरबाट विभिन्न कार्यक्रम भए। शाहको योगदानको पक्ष र विपक्षमा मत विभाजित रहँदै आएको छ। एक रिपोर्ट। नेपाली इतिहासमा पृथ्वीनारायण शाह सबैभन्दा महत्त्वपूर्ण पात्र हुन्, तर उनले गरेको काममा भने द्विमत अहिले पनि कायमै छ। पुस 27 केहीले एकता दिवसको रूपमा मनाउँछन्, तर उनले नेपालको एकीकरण होइन गोर्खा राज्यको विस्तार मात्रै गरेका हुन् भन्ने पक्ष चाहिँ एकता दिवसको विपक्षमा छन्। नेपाल एकीकरणका रचनाकारका रूपमा पृथ्वीनारायण शाह सम्मान योग्य त छन्, तर एकीकरणका क्रममा अमानवीय र निन्दनीय हरकत समेत गरेर उनले 2224 राज्यलाई गोर्खालीकरण गरे पनि भनिन्छ। यही सन्दर्भमा आइतबार शाहको योगदानको कदर गर्नेहरूले देशभर विभिन्न कार्यक्रम गरेका छन्। राजधानी काठमाडौँमा पनि विभिन्न कार्यक्रम गरी एकता दिवस एवं पृथ्वी जयन्ती मनाइएको छ। नेपाली सेनाले पृथ्वी नारायण शाहको सम्झनामा गोर्खाबाट सुरु गरेको पदयात्रा पनि सिंहदरबार अगाडि आएर समापन गरेको छ। उता बागलुङमा विविध कार्यक्रम गरिएको छ। पाल्पामा विश्व हिन्दू महासङ्घ तथा राप्रपाले संयुक्त रूपमा पृथ्वीनारायण शाहको तस्विरमा माल्यार्पण गर्दै कार्यक्रम गर्यो। यसै गरी पोखरामा पनि सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रमको आयोजना गरी पृथ्वी जयन्ती मनाए। पोखराको पृथ्वी चोकबाट बाजा गाजा सहित र्याली, सभागृह चोक, सृजना चोक, रत्न चोक, बिरौटा हुँदै छोरेपाटनमा पुर्याएर पृथ्वी जन्म जयन्ती मनाइयो। देशका अरू भागमा पनि पृथ्वीनारायण शाहलाई स्मरण गरिएको छ। ठेकेदार कम्पनीले निर्माणको काम अलपत्र पारेपछि स्थानीय पालिकाका जनप्रतिनिधि विरोधमा उत्रिएका छन्। हेटौडा सिन्धुली चतरा राजमार्ग अन्तर्गत सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका र मकवानपुरको बागमती जोड्ने बागमती नदीको पुल 9 अलपत्र छ। हरिहरपुर गढी र बागमती गाउँपालिकाका जनप्रतिनिधि विरोधमा उत्रिएका छन्। एक रिपोर्ट।
हेटौडा सिन्धुली चतरा राजमार्ग जोड्ने पुल 9 वर्षसम्म पनि बन्न सकेको छैन। स्वच्छन्द भैरव निर्माण कम्पनीले लिएको ठेक्का अलपत्र बनेको छ। सरकारले नै ठेक्दारको संरक्षण गरेकाले राष्ट्रिय गौरवको आयोजना निर्माण हुन नसकेको स्थानीय प्रतिनिधिले आरोप लगाएका छन्। हरिहरपुर गढी गाउँपालिका र बागमती गाउँपालिकाको बिचमा जो बनिरहेको बागमती पुल, यो राष्ट्रिय गौरवको चाहिँ योजनाको पुल, 9 वर्ष भइसक्यो यो निर्माणाधीन भइरहेको अवस्था। यो चाहिँ चाँडो नबन्दाखेरि हामी दुवैतर्फका जनताहरूलाई, हाम्रो दुवैतर्फका जनताहरूले चाहिँ धेरै यो आवत जावतमा समस्या परेको छ। 410 मिटर लम्बाइ र 6.70 मिटर चौडाइको पुलको निर्माण कार्य हालसम्म 50% पनि सम्पन्न भएको छैन। यो आयोजना 9 वर्ष पुग्न लाग्दा पनि अलपत्र रहेको छ। सिन्धुली र मकवानपुर जिल्ला जोड्ने पक्की पुलको निर्माणमा सरकार नै उदासीन बनेको स्थानीयले बताएका छन्। पुल निर्माण हुँदै क्रममा अहिलेसम्म यहाँ आइपुग्दाखेरि पनि यो लापरवाही चाहिँ मलाई जहाँसम्म लाग्छ यो ठेकेदारहरूकै कारण हो। जब बर्खा लाग्यो उनीहरू काम गर्ने भनेर आउँछन् होइन, अब यहाँ उनीहरूको जनशक्ति भनेको 2-3 जना भन्दा लिएर आउँदैनन्। काममा धेरै ढिलासुस्ती भएको छ, अहिलेसम्म यो पुल तयार हुन सकेको छैन। यो पुलको कारणले गर्दाखेरि यहाँको स्थानीय सिन्धुलीको हरिपुर गाउँपालिका, मरिन गाउँपालिका, मकानपुरको चाहिँ बागमती गाउँपालिका लगायतका जनताहरूले चाहिँ यो पुलबाट जो सुविधा लिनुपर्ने हो त्यो सुविधा लिनुबाट वञ्चित भइरहेको स्थिति छ। मूल ठेकदारले समयमा सामान झार्न नसकेका कारण काम नभएको सहायक ठेक्का लिएको बागमती पुल निर्माण कम्पनीले बताएको छ। सामान अनुसारको काम गर्ने सामान आउँदैछ, अब सामान आयो भने सामान मेटेरियल अनुसारको म जनशक्ति बढाउँछु, जनशक्तिको त्यस्तो नगर्नुहोस् केही छैन। भ्याट बाहेक 38 करोड रुपियाँ लागत रहेको पुल 21 करोडमा ठेक्का सम्झौता भएपछि क्यानन गौतम जेबीलाई पेटी ठेक्का दिएर निर्माण अलपत्र पारेको बागमती गाउँपालिकाको भनाइ छ। एउटा कानुनी दायरामा लिएर कारवाही गर्न सकेन यदि हो भने अझै पनि उसले 10 वर्षसम्म लिङरिङ गर्ने र यो कामलाई सम्पन्न नगरिदिने देखिरहेछन्। त्यसले गर्दाखेरि सम्बन्धित निकायले पनि सम्बन्धित निकायमा ध्यान जाओस् र जनताले भोलि आक्रोशको अभिव्यक्तिहरू छुट्टै ढङ्गले चाहिँ आक्रोश अभिव्यक्ति गर्ने ठाउँ पनि सम्बन्धित निकायले चाहिँ अब त्यसलाई व्यक्त गर्ने ठाउँहरू नदेओस्। राष्ट्रिय गौरवको आयोजनामा सरकारले ध्यान पुर्याउनु पर्ने कतिपयको सुझाव छ। काम नगर्ने ठेकदार कम्पनीलाई कारवाहीको दायरामा ल्याउनु पर्ने स्थानीयले बताएका छन्। सिन्धुलीबाट टिभी जर्नलिस्ट राजन परियारको रिपोर्ट। हामीसँग न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। पर्यटक भित्राउने लक्ष्य राखेको नेपालले स्की खेललाई पनि प्राथमिकता दिएको छ। हिउँमा छिप्लिएर खेलिने यो खेललाई एडभेन्चरस अर्थात् साहसिक क्रियाकलापका रूपमा पनि लिइन्छ। त्यसैले हिमालय हिमाल भएको हाम्रो देशमा पर्यटकको आकर्षण बढाउन यो खेलले राम्रो भूमिका निर्वाह गर्छ। सङ्घीय राजधानी काठमाडौँबाट नजिक रहेको दोलखाको सैलुङ स्कीका लागि उपयुक्त छ। एक रिपोर्ट। नेपालमा स्की खेलको प्रचलन खासै छैन, तर अब यो खेललाई भित्र्याउने प्रयासहरू सुरु भएका छन्। स्कीको आकर्षणको केन्द्र बनेको युरोप हो, तर नेपाल हिमालय हिमालको देश भएकाले पनि यो खेलको प्रचुर सम्भावना रहेको छ। त्यसैले पनि भ्रमर वर्ष 2020 केन्द्रमा राखेर सरकारले नै स्कीलाई पर्यटक तान्ने एउटा माध्यम बनाउन खोजेको छ। राजधानी काठमाडौँबाट नजिकै रहेको दोलखामा साहसिक खेल स्कीको सम्भावना रहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत सञ्चालित नेपाल माउन्टेन एकेडेमीले दोलखाको सैलुङलाई स्कीका लागि उपयुक्त स्थल मानेको छ। अहिले हामीले सम्भाव्यता फिजिबिलिटी स्टडीको लागि हामी हिँड्दाखेरि धेरै ठाउँ हिँड्यौँ होइन। यहाँ यो मेरो 3rd पल्ट हो यहाँ आएको चाहिँ, हामीले स्टडी गरेर यहाँ स्की खेल्न आएको 3rd पल्ट हो। यहाँ धेरै सम्भाव धेरै छ। सिर्फ अलिकति यो सनी साइडमा चाहिँ अलिकति हिउँ धेरै नबस्ने, 2-3 दिन मात्रै बस्ने भएको कारणले चाहिँ मात्रै हो। अनि यो पार्ट भयो अलिकति स्याडो पार्टमा चाहिँ नर्थ साइडमा चाहिँ अलिकति स्लोप बनाएर त्यहाँनिर चाहिँ लङ टाइमसम्म हामीले स्की खेल्नु एउटा
स्की एरिया बनाउनु सम्भावना एकदम राम्रो छ। 100 बढी थुम्का भएको सैलुङले त्यसै पनि पर्यटकलाई लोभ्याउने गरेको छ। हिउँदमा हिउँले छपक्कै सेतो हुनु र चैत वैशाखमा गुराँसले रातम्य भएर मुहार फेरिनु सैलुङको विशेषता हो। हिउँदमा सैलुङ स्कीका लागि अत्यन्तै उपयुक्त स्थान भएकाले आवश्यक पूर्वाधार सहित व्यवस्थित गर्न सक्तो प्रयास गर्ने गाउँपालिकाले बताएको छ। स्की लगायतका साहसिक खेलकुदका निम्ति समेत सैलुङ चाहिँ विख्यात छ र यसका चाहिँ सम्भावनाहरू उजागर भइरहेका छन्। तपाईँहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। पहिलोपटक हामी स्कीको चाहिँ सम्भावित अध्ययनका निम्ति यो परीक्षण चाहिँ गरिरहेका छौँ र चाहिँ मलाई लाग्छ यो चाहिँ सफल हुनेछ र धेरै धेरै सम्भावना छ स्कीको यहाँ। वर्षौँदेखि उच्च खानदान नेपालीले युरोपमा गएर स्की खेल्दै आएका छन्, तर नेपालमै स्कीको प्रवर्धन गर्न सके साहसिक क्रियाकलापमा पनि रमाउन चाहनेहरूलाई यस्ता खेलले आकर्षण गराउनेछ। नेपालमा साँच्ची नै भन्दा स्की एउटा नयाँ खेल हो, यसको लागि हामी आफै पनि यसमा सहभागी हुन सक्छौँ र प्रोफेसनल्ली लागेर आफ्नो प्रोफेसन पनि बनाउन सक्छौँ। जसलाई चाहिँ एडभेन्चर्समा आफूलाई आफू अगाडि बढ्छु भन्ने चाहिँ स्की पनि एउटा एडभेन्चर प्रोफेसन हुनसक्छ। स्की भनेको चाहिँ सम्भवतः नेपाल स्काउटको इतिहासमा अथवा हाम्रो सर्कलमा चाहिँ हाम्रो एकदमै बिल्कुल नयाँ कुरा भयो। त्यसपछि यहाँ आएर जुन चाहिँ बाटोभरि काठमाडौँबाट यहाँ सैलुङसम्म आइपुग्दाखेरि हामीलाई कस्तो होला के होला एउटा कसरी खेल्ने होला होइन लडिन्छ होला अथवा त्यो खालको थियो, तर खेल्दाखेरि एकदम बिल्कुल रमाइलो लडियो पनि होइन केही सिक्यो पनि। हुन त हामी प्रोफेसनली भोलि प्रोफेसनल बन्छु भनेर आएको होइनौँ, केही इन्जोयको लागि फुल इन्टरटेन भयो, एकदमै रमाइलो भयो। नेपालमा हाई अल्टिच्युड स्कीका अनौपचारिक रूपमा विभिन्न हिमालहरूमा सञ्चालन भइरहे पनि व्यवस्थित हुन सकिरहेको छैन। युरोपमा भित्र नै अधिकांश पर्यटकहरू स्कीका लागि पुग्ने गरेको तथ्याङ्कहरूले देखाउँछ। नेपालको हाई अल्टिच्युड स्कीको प्रचार प्रसार गर्न सकेमा संसारलाई पर्वतीय पर्यटनमा अर्को आकर्षण दिन सक्ने कुरामा दुई मत छैन। क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट राजीव खत्री, सैलुङ। जुनारको दाना नष्ट गर्दै आएको अंश किरा सुन्तलामा पनि देखिएपछि रामेछापका सुन्तला कृषकहरू चिन्तित भएका छन्। किराले खाएर सुन्तलाको दाना भुइँमा झर्न थालेपछि वर्षौँदेखि व्यावसायिक सुन्तला खेती गर्दै आएका कृषकहरू चिन्तित बनेका हुन्। एक रिपोर्ट। अंश किराको प्रकोपले सुन्तलाको दाना भुइँमा झरेर बगैँचा नै नष्ट हुन थालेपछि रामेछापका सुन्तला कृषकहरू चिन्तित भएका छन्। परम्परागत खेती कोदो र मकै लगाउन छोडेर विगत 15 वर्षदेखि व्यावसायिक सुन्तला खेती गर्दै आएका रामेछाप स्थित दोरम्बा गाउँपालिका वडा नम्बर 4 र 7 का कृषकहरू प्रकोप फैलिएपछि चिन्तित भएका हुन्। पहिला त अब कोदो मकै धानको पनि थियो, त्यो भन्दा भन्दा पनि अहिले व्यवसाय ढङ्गले चाहिँ हामीले सुन्तला खेती लगाएकोमा अलिकति सुन्तलामा केही रोग आएको कारणले हाम्रो मुख्य स्रोत नै सुन्तला हो। सुन्तलाबाट घर व्यवहार बच्चा पढाउने खर्च धानेको थियो, यो सुन्तलामा रोग लागेपछि हामीले एकदम चिन्तित छौँ। बोटमै सुन्तला झरेर बगैँचा नै सखाप हुने अवस्था भएपछि रोकथाम गर्न कृषकहरूले गाउँपालिकासँग औषधि उपचारको लागि सहयोग माग गरेका छन्, तर गाउँपालिकाले व्यवस्था गर्दै कृषि प्राविधिकहरू नपठाएको उनीहरूको गुनासो छ। सुन्तला अब 3 लाख 4 लाख आउनेमा चाहिँ अब यसपालि त जिरो हुन्छ क्यारे भन्नेमा चिन्तित छ कि। यता गाउँपालिकाले भने सुन्तला बगैँचामै गएर उपचारका लागि क्याम्प सञ्चालन गर्ने तयारीमा रहेको र सुन्तला टिपिसकेपछि क्याम्प चलाउने बताएको छ। धेरैहरू गुनासो आइरहेको छ हाम्रो यहाँबाट भनेको, अब अहिले यसपालि हामीसँग बजेट छ अलिकता, त्यो क्षेत्रमा गएर हामी अहिले उहाँहरूको टिपिसकेपछि हामीले समय मिलाएर त्यही ठाउँमा नै गएर हामीले चाहिँ क्याम्प जस्तो राख्ने अनि हामीले अब त्यसलाई के गर्न सकिन्छ। दोरम्बा गाउँपालिकाको वडा नम्बर 4 को टेस्किङ दर्गा पार्सा र वडा नम्बर 7 पुणीका कृषकले व्यावसायिक सुन्तला खेती गर्दै आएका छन्। सरकारवाला निकायबाट बेलैमा अंश किराको रोकथामका लागि पहल हुनु जरुरी देखिन्छ। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट। अब बिजनेस न्यूज। कुनै बेला प्रति केजी 200 रुपियाँसम्म बिक्री हुने गरेको चितवनको कागती यति बेला 50 रुपियाँ प्रति किलोमा बेच्न समेत किसानलाई धौधौ परेको छ।
भारतबाट नेपालभित्रिने गरेको कागतीका कारण व्यवसाय नै चौपट हुने हो कि भन्ने चिन्ताले अहिले चितवनका किसानलाई निकै नै पिरोलिरहेको छ। भारतबाट नेपालभित्रिने न्यून गुणस्तरका कागती चेक जाँचमा सरकारले कडाई गरे मात्र यहाँ उत्पादन भएका कागतीले उचित बजार पाउने किसानहरू बताउँछन्। आएका तरकारीहरूलाई विषादी परीक्षण गर्न भनेर भैरवाको नाका बन्द थियो 3 दिन। त्यो समयमा यहाँका मण्डीका व्यापारीहरूले हाम्रो कागती 200 रुपियाँ किलोसम्म हामीले बेचेको उदाहरण छ, जबकि 200 रुपियाँ किलो बेचेको कागती अहिले हामीले 50 रुपियाँमा बेच्न बाध्य छौँ। त्यही पनि इन्डियन कागतीहरूको सँग तुलना गर्न सकिरहेका छैनौँ, कम्पिटिसन गर्न सकेका छैनौँ। कारण के भयो भन्दा विषादी उनीहरूले बढी प्रयोग गर्छन्, उनीहरू कागती चिलो देखिन्छ, हाम्रो कागती विषादी प्रयोग गर्दैनौँ, अर्ग्यानिक छ, अनि हेर्दाखेरि ग्राहकले चाहिँ इन्डियन कागती बढी रुचाइदिन्छन्। यति बेला स्थानीय बजारमा भारतबाट भित्रिएको कागती प्रति किलो 50 रुपियाँमा किनबेच भइरहेको छ। आयातित कागती सस्तो भएकै कारण चितवनका मुख्य बजारका थोक विक्रेताहरूको प्राथमिकतामा नेपाली कागती पर्दै पर्दैन। स्थानीय स्तरमा उत्पादित कागतीको दाना सानो हुने र साना दानाका कागती बिक्री गर्न सहज नहुने उनीहरू बताउँछन्, जसकारण किसानको कागती अहिले बारीमै कुहिने अवस्थामा पुगेको छ। यति मात्र होइन, बजारमा कागतीले मूल्य नपाउँदा यहाँका किसानको लगानी समेत जोखिममा परेको छ। अब बजारमा मूल्य पाएको छैन, यो उत्पादन थियो तर बजार नपाएकाले हाम्रो यो ड्यामेजै भएर गयो, लगानी पनि गाह्रो पर्यो, हामीलाई लगानी निकाल्न पनि गाह्रो पर्यो, त्यो भएकाले अलपत्र जस्तै भएर बसिरहेछ। उचित बजार पाएमा एउटै बोटबाट दैनिक 2000 रुपियाँ बराबरको कारोबार गर्न सकिने किसानहरू बताउँछन्। स्थानीय बजारमा अहिले व्यापारीले पनि भारतबाट आयातित कागतीलाई मात्र प्राथमिकता दिँदा स्थानीय उत्पादन जोखिममा परेको छ। चितवनबाट टिभी जर्नलिस्ट केदार शर्माको रिपोर्ट। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। अब स्पोर्ट्स न्यूज। विभागीय टिम सशस्त्र प्रहरी बल एफएफले तेस्रो संस्करणको होङवाजी न्यू डायमन्ड राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ। फाइनलमा आयोजक न्यू डायमन्ड स्पोर्ट्स क्लबलाई 3-0 सोझो सेटमा हराउँदै एफएफले उपाधि रक्षा गरेको हो। एफएफले लगातार दोस्रो पटक आयोजक टोलीलाई हराउँदै प्रतियोगिताको उपाधि चुमेको हो। प्रतियोगिताको दोस्रो संस्करणमा पनि एफएफले आयोजक न्यू डायमन्डलाई पराजित गर्दै उपाधि उचालेको थियो। आइतबार नयाँ बस पार्क स्थित डोरपाटन भलिबल क्लबको कोर्टमा एफएफले डायमन्ड विरुद्ध 25-20, 25-23 र 25-18 जित निकाल्यो। उपाधिसँगै एफएफले 4,101 रुपियाँ नगद सहित ट्रफी र मेडल प्राप्त गरेको छ। दोस्रो भएको आयोजक न्यू डायमन्डले भने 3,101 रुपियाँमा चित्त बुझाएको छ। त्यस्तै विभागीय नेपाल पुलिस क्लबले तेस्रो स्थान हासिल गरेको छ। आइतबार नै भएको खेलमा त्रिभुवन आर्मी क्लबलाई 3-0 सोझो सेटमा पराजित गर्दै पुलिस तेस्रो भएको हो। तेस्रो भएसँगै पुलिसले 1,51,110 रुपियाँ प्राप्त गरेको छ। त्यस्तै चौथो भएको आर्मीले 51,000 रुपियाँ पुरस्कार हात पारेको छ। प्रतियोगिता अवधिभर उत्कृष्ट खेल प्रदर्शन गर्दै एफपिएफको उपाधि यात्रामा महत्त्वपूर्ण योगदान गरेकी सरस्वती चौधरी सर्वोत्कृष्ट खेलाडी घोषित भइन्। त्यस्तै व्यक्तिगत विधातर्फ न्यू डायमन्डकी प्रतिभा मारी उत्कृष्ट स्पाइकर, एपिएफकी हिरा केसी उत्कृष्ट ब्लकर घोषित भइन्। त्यस्तै न्यू डायमन्डकी अरुणा शाही उत्कृष्ट सटर, सलिना श्रेष्ठ उत्कृष्ट डिफेन्स हुँदा नेपाल पुलिसकी कोपिला उत्कृष्ट क्विकर र एपिएफका महेश बहादुर चौधरी उत्कृष्ट प्रशिक्षक घोषित भएका छन्। प्रतियोगितामा 7 टिमले प्रतिस्पर्धा गरेका थिए। सुदूरपश्चिम प्रदेशले सुनसरीको इनरुवामा जारी मनमोहन मेमोरियल एकदिवसीय राष्ट्रिय क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। अघिल्लो खेलमा मलेसियालाई पराजित गरेको सुदूरपश्चिमले आइतबार दोस्रो खेलमा गण्डकी प्रदेश विरुद्ध 9 विकेटको सहज जित निकालेको हो। यो सँगै प्रतियोगिताको सेमिफाइनल समीकरण पूरा भएको छ। इनरुवा रङ्गशालामा गण्डकीले दिएको 65 रनको सामान्य लक्ष्य सुदूरपश्चिमले 10.2 ओभरमा 1 विकेट गुमाएर पूरा गर्यो। उसका लागि गजेन्द्र बोहराले 34 रन, खड्क बोहराले अभिजित 16
र अरुण ऐरले अभिजित 10 रन जोडे। यता बलिङतर्फ गण्डकीका दिपेश खत्रले एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकी 23.3 ओभरमा 64 रनको सामान्य स्कोरमा अल आउट भएको थियो। स्पिनर हावी भएको खेलमा गण्डकीका लागि किशोर महतोले 17 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्क जोड्न सकेनन्। गण्डकीलाई झिनो स्कोरमा समेटे क्रममा सुदूरपश्चिमका स्पिनर विनोद लामा एक्लैले 7 विकेट लिए। अब सेमी फाइनलका खेलहरू माघ 1 गतेबाट सुरु हुने आयोजकले जनाएको छ। अब इन्टरनेसनल न्युज। दक्षिणी राज्य अमेरिकामा आएको वेसन आँधीका कारण कम्तीमा 11 जनाको ज्यान गएको छ। अमेरिकाको अल्बामा, लुइजिनिया र टेक्सास राज्यमा मृत्युका घटना भएको विवरणहरू आएका छन्। आँधीका कारण तेज हावा र ठूलो वर्षा निम्ति आएको छ। सो क्षेत्रमा विद्युत आपूर्ति अवरुद्ध भएका छन् र केही घरहरू ध्वस्त भएका छन् भने कतिपय सडक डुबेका छन्। अल्बामा सबैभन्दा बढी जोखिममा रहेको अधिकारीहरूले बताएका छन्। टोर्नेडो आउन सक्ने चेतावनी शनिबार नै दिएको थियो। मध्यपश्चिमी क्षेत्रहरूमा हिमपात बढ्ने अनुमान गरिएको छ भने सिकागोका प्रमुख विमानस्थलका उडान रद्द गरिएको बीबीसीले जनाएको छ। आँधीबाट प्रभावित मानिसहरूलाई सुरक्षित स्थानमा आश्रय लिन तथा डुबानमा परेका सडकहरूमा ननिस्कन आह्वान गरिएको छ। तेहरानमा भएको सरकार विरोधी प्रदर्शनका क्रममा इरानका लागि ब्रिटिस राजदूत रब मेकियर पक्राउ परेका छन्। युक्रेनी यात्रुवाहक विमानलाई भूलवश खसालिएको इरानी अधिकारीहरूले स्वीकार गरेसँगै तेहरानमा भएको सरकार विरोधी प्रदर्शनका क्रममा इरानका लागि ब्रिटिस राजदूत पक्राउ परेका हुन्। राजदूत रब मेकियरलाई 3 घण्टा नियन्त्रणमा लिएको घटनालाई ब्रिटेनले अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन भनेको छ। विमान दुर्घटनामा ज्यान गुमाएका मानिसहरूको सम्झनामा आयोजित कार्यक्रममा राजदूत सहभागी भएको बताइएको छ। पछि उक्त कार्यक्रम सरकार विरोधी प्रदर्शनमा परिणत भएको थियो र त्यहाँबाट दूतावास फर्कन लागेका राजदूत मेकियर पक्राउ परेका थिए। तस्निम समाचार संस्थाले ब्रिटिस राजदूतलाई पक्राउ गरिएको समाचार सार्वजनिक गरेपछि इरानको इतिमाद पत्रिकाले राजदूत मेकियरको एउटा तस्विर ट्विटरमा पोस्ट गरेको थियो। इरानी संचार माध्यमका अनुसार मेकियरमाथि सरकार विरोधी प्रदर्शनकारीहरूलाई भड्काएको आरोप लगाइएको छ। ताइवानको राष्ट्रपतिमा साई इङ वेन निर्वाचित भएकी छन्। शनिबार भएको निर्वाचनमा उनी 57% भोट सुनिश्चित गर्दै राष्ट्रपति चुनिएकी हुन्। राष्ट्रपतिको चुनावमा डेमोक्रेटिक प्रोग्रेसिभ पार्टीकी नेत्री सा इङ वेन र कुमिन्टाङ पार्टीका नेता खान वो यी मुख्य प्रतिस्पर्धी थिए। राष्ट्रपतिमा साई इङ वेनको विजयलाई चीनको हारको रूपमा लिएको छ। हङकङमा भएको प्रदर्शनको समर्थन गरेकी विनको हार जितलाई निकै महत्त्वका साथ हेरिँदै आएको छ। चीनको आधिकारिक नाम पिपुल्स रिपब्लिक अफ चाइना हो भने ताइवानको आधिकारिक नाम रिपब्लिक अफ चाइना हो। दुबईको नाम चाइना जोडिएको छ तर उनीहरू दुबईले एकअर्काको सम्प्रभुतालाई मान्यता दिँदैनन्। दुबईले आफूलाई आधिकारिक चीन भएको दावी गर्दै मेनल्यान्ड चाइना र ताइवान द्वीपको आधिकारिक प्रतिनिधि भएको दावी गर्दछन्। व्यावहारिक रूपमा ताइवान यस्तो द्वीप हो जहाँ 1950 नै स्वतन्त्र रहँदै आएको छ तर चीन यसलाई आफ्नो विद्रोही राज्य मान्दै आएको छ। अर्कोतर्फ ताइवानले आफूलाई स्वतन्त्र र सम्प्रभु राष्ट्र ठान्दछ। अब सुरेन्द्र कटेलका साथमा फटाफट न्यूज। नेकपाले संसदलाई अनिर्णयको बन्दी बनाएको प्रमुख प्रतिपक्षी काङ्ग्रेसको आरोप। प्रतिनिधि सभाको बैठक फेरि पनि स्थगित हुनु दुखद भएको भनाए। कपिल वस्तुमा बस दुर्घटना, 1 जनाको मृत्यु, 25 जना घाइते, मृत्यु हुनेमा भारतीय नागरिक। दोलखामा टिप्पर पल्टिँदा 4 जना घाइते, चालक फरार। धनुषामा टिप्परले किचेर हत्या गरिएको घटनाको अनुसन्धान तथा अनुगमनमा मानव अधिकार आयोगको चासो, आयोगको टोली घटनास्थलतर्फ।
नेकपाले संविधानको उल्लङ्घन गरेको काङ्ग्रेस नेता प्रकाश शरण महतको भनाई, सरकार कूटनीतिक हिसाबले असफल साबित भइसकेको दावी। सरकारले घोषणा गरेको 32 औद्योगिक ग्रामको पूर्वाधारका लागि रकम निकासा गरिने उद्योग मन्त्री लेखराज भट्टद्वारा निर्देशन। जाजरकोटको डोल्पा सडकमा 5 बेली ब्रिज बन्दै डोल्पाली हर्षी। वातावरण मैत्री ग्रामीण सडक निर्माण गर्न बझाङका जनप्रतिनिधिको सामूहिक प्रतिबद्धता, निर्देशिका तयार गरिने। सिन्धुली र मकवानपुर जोड्ने बागमतीको पुल 9 वर्षदेखि अलपत्र, जनप्रतिनिधिद्वारा विरोध। सामुदायिक प्रहरी साझेदारी कार्यक्रममा सक्रिय भूमिका निर्वाह गर्दै बर्दिया, बर्दियाका 3 स्थानीय तह सम्मानित। चीनसँग भएको पार वाहन सम्झौता कार्यान्वयनमा नेपालले चीनका 7 बन्दरगाह प्रयोग गर्न सक्ने। बजारमा भारतीय कागतीको राज, चितवनका किसानको कागती बारीमै कुहियो। बर्दियाको गुलरियाका विद्यालयलाई टेलिभिजन हस्तान्तरण, शैक्षिक गुणस्तरमा सुधार हुने विश्वास। शेयर बजारमा एकै दिनमा 1 अर्ब 33 करोडको कारोबार, नेप्से परिसूचक 42 अङ्कले बढ्यो। अमेरिकामा आधीका कारण 11 ज्यान गयो, 1200 उडान रद्द। र विभिन्न देशद्वारा 62 खर्बको रुसी हतियार अर्डर, वार्षिक 17 खर्बको बिक्री। अब एउटा रोचक प्रसङ्ग। कुनै पनि ठाउँ कुनै एउटा देशको हुन्छ, तर विश्वमा एउटा यस्तो टापु पनि छ जसले हरेक 6 महिनामा आफ्नो देश परिवर्तन गर्छ। यो हेर्नुहोस्। युरोप स्थित फेजेन्ट नामक टापुले हरेक 6 महिनामा आफ्नो देश बदलिरहन्छ। फ्रान्स र स्पेनले हरेक 6 महिनामा यो टापुको लेनदेन गर्दछ। सुन्दा पनि अचम्म लाग्छ, 350 वर्षदेखि दुई देश बीचमा यस्तो लेनदेन भइरहेको छ। हरेक वर्ष फेब्रुअरी 1 देखि जुलाई 31 उक्त टापु स्पेनको स्वामित्वमा रहन्छ भने अगस्त 1 देखि जनवरी 31 फ्रान्सको स्वामित्वमा। दुई देशको साझा स्वामित्व भएको यो टापु 200 मिटर लामो र 40 मिटर चौडा रहेको छ। मानिसहरू बसोबास नगर्ने यो टापु दुवै देशको सीमा क्षेत्रबाट 50 मिटर टाढा जलक्षेत्रको बीचमा पर्दछ। यो टापुमा दुई देश बीचका जलसैनिक बाहेक अरूलाई जान पनि निषेध छ। यो टापुमा धेरै शाही विवाहहरू तथा कैदी आदान प्रदान समारोहहरू भने सम्पन्न भइसकेका छन्। सन् 1659 फ्रान्स र स्पेन बीचको 3 वर्षे युद्ध अन्त्य भएर पाइरेनिजको सन्धि भएसँगै यो टापु साझा स्वामित्वमा रहेको हो। सोही समयदेखि यहाँ 6-6 महिने शासन लागू हुँदै आएको छ। यस टापुमा उक्त सन्धिको स्मारक पनि रहेको छ। अब वेदर अपडेट। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। प्रदेश 3 को नाम बागमती र स्थायी राजधानी हेटौडा तोकियो, दुबई प्रस्ताव बहुमतले पारित। प्रदेश नम्बर 3 को नामकरण बागमती कायम गरियोस् भन्ने प्रस्ताव प्रदेश सभाको द्वितीय बहुमतले। सभामुख टुङ्गो नलाग्दा प्रतिनिधि सभाको बैठक पुनः सारियो, संसद स्थगित गरेकोमा कङ्ग्रेसको असन्तुष्टि, तत्काल राजीनामा नदिने उपसभामुख तुम्बा हाम्फेको अडा। नेपाल चीन पारवहन सन्धि कार्यान्वयनमा चीनका 7 बन्दरगाह प्रयोग गर्न सक्ने, भारतको जलमार्ग प्रयोग गर्ने गरी नयाँ सन्धि पनि गरिँदै। सिन्धुली मकवानपुर जोड्ने पुल निर्माण अलपत्र, ठेकेदार कम्पनीले लापरवाही गरेको भन्दै स्थानीय प्रतिनिधिले गरे विरोध।
राष्ट्रिय गौरवको चाहिँ योजनाको कुल 9 वर्ष भइसक्यो यो निर्माणाधीन। र हुङगाङजे न्यू डायमन्ड राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि एपिएफलाई, विजेता एपिएफले पायो 4 लाख नगद सहित पुरस्कार। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट News24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।